छ भन्ने कुराले के देखायो भन्दाखेरि यो हार नातेमा आयो। अपराधी भनेको त हामीलाई त दाजुभाइ दिदी भने बहिनी भनेपछि त हार नातामा आएको छ। हार नाता भनेको चाहिँ यो अपराधी क्रियाकलाप हो। यसले गर्दाखेरि के त तामाङ मगर समुदाय अब सबै जेल जाने हो, अपराधमा पर्ने हो, अपराधिक हो। त्यति मात्रै होइन अन्य समुदाय पनि भनिएको छ। अनि यही सम्पूर्ण समुदाय आदिवासी मूलका जनजाति समुदायहरू सबै अपराधी हुन् र हाम्रो छुट्टै भिन्नै शर्त चलिआएको संस्कारलाई संस्कृतिलाई सनातन चलिआएको रीतिरिवाजलाई यसरी अनावश्यक ढङ्गले व्याख्या गरेर हामीलाई बाइपास गर्न खोजिएको छ। भोलि गरे यो अविध अधिवक्ता जस्तो कानुन विभागमा बसेको मान्छेले भोलि गएर अहिले होला सायद हामी यो भन्न पाइँदैन, तर अहिले होला सायद हाम्रो कतिपय हाम्रो आदिवासी मूलका मान्छे मगर समुदाय तामाङ समुदायहरू जागिरहेको छैनन्। मैले कतिपय ठाउँमा सुने होला भने पनि त्यो त हामीले गरेको छैनौँ भन्ने खालको कुरा, तर भोलि गएर कानुनमा लेखिन्छ यो कुराहरूलाई बाइपास गर्नको लागि तामाङ समुदाय र मगर समुदाय तमाम जाग्नुपर्ने अवस्थाहरू छन्। यसो भएको हुनाले त्यति मात्र होइन सम्पूर्ण छात्र सङ्गठन हाम्रो महासङ्घ सम्पूर्ण आदिवासी जनजाति मूलका मान्छेहरू अगाडि बढ्नुपर्ने अति आवश्यकता छ। नत्र हामी भोलि गएर बिस्तारै रूपले हामी सबै अपराधी हुनेछौँ र हामीलाई सबैलाई चाहिँ हाम्रो धर्म संस्कार पुरानो धर्म संस्कार संस्कृति कटाउँदै हुनेछ। त्यसरी यो खालको प्रक्रियाले गर्दाखेरि तमाम हामी अगाडि बढ्नुपर्ने हुनेछ। त्यसैले अर्को कुरा हामी यो समावेशी र समानुपातिको कुरा गरिरहेछौँ, खै समावेशी कहाँ छ, पहिचानका कुरा गरिरहेछौँ, खै पहिचान कहाँ छ। अहिले प्रदेश किराँत प्रदेशको किराँत प्रदेशको नाममा कोशी प्रदेश राखिएको छ, खै हामी एकजुट भएको अब तपाईँ हामी एकजुट हुनुपर्ने अवस्था छ। तपाईँ हामी खालि के छौँ भन्दा पहिचानको विपक्षी धर्मको पछि लागेर हामी हाम्रो अधिकार कहिले पाइँदैन, अब तपाईँ हामी एकजुट हुने बेला आएको छ। त्यसै गरी अब मैले छोटोमा मभन्दा धेरै विद्यार्थीहरू केन्द्रबाट आउनु भएको छ, अध्ययन अनुसन्धान गरेर हरेक विषयमा उहाँहरूको हामीले हाम्रो गाउँको घरको त हामीले सुनिरहेका छौँ, तर उहाँहरूको धेरै कुराहरू हामीले सुन्नु र जान्नुपर्नेछ र सिक्नुपर्नेछ। त्यसो भएको हुनाले मैले धेरै समय लिएन, हामीले चाहिँ स्थानीय तहको कुरो गर्दा पनि स्थानीय तहमा अहिलेसम्म भइरहेका आदिवासी जनजातिको हकमा लक्षित वर्गलाई 15% भनेको त्यो कहाँ छ अहिलेसम्म मैले देखेको छुइनँ। साथी हो यो अति यो आजाद आम मेलाबाट अगाडि बढियोस् र ती कुराहरूलाई अगाडि बढाइयोस् र खोज्नुपर्छ र सङ्घर्ष गरेर आफ्नो अधिकार लिनुपर्छ। अधिकार यस उदय यस हाम्रो चौडानीगढी नगरपालिकामा बस्ने आदिवासी मूलको मान्छे आदिवासी जनजाति कतिपय यहाँहरूलाई पनि आफ्नो संरक्षणको लागि आफ्नो हक अधिकारको लागि एकदमै हामी सम्पूर्ण जागौँ अगाडि बढौँ भन्दै यहाँहरूलाई म अन्तिममा 29औँ विश्व आदिवासी दिवसको अवसरमा यहाँहरूलाई हार्दिक सम्पूर्ण देश विदेशमा रहनुहुने र यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना भन्दै लसु फ्याकुला सुधे चाहिँ म बिदा हुन चाहन्छु। हवस् त नमस्ते, धन्यवाद। नेपाल तामाङ घेतुङ सर।